नमस्कार, धीरसाज किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी बिदाको समयमा घरमा सजिलै बनाएर खान सकिने स्वादिष्ट ब्रेड पिज्जाको भिडियो लिएर आएका छौँ। हजुरहरू पनि यसै गरी घरमा मिठो पिज्जा बनाएर खान सक्नुहुन्छ। हामीले यसमा आवश्यक भेजिटेबल्स, ससेज, ओलिभ्स, ब्रेड लिएका छौँ। ब्रेडको ब्राउन भागलाई हटाएर ब्रेड तयारी गरौँ। अनि साइडमा बटर एन्ड चप्ड गार्लिक र ब्ल्याक पेपरको मिक्सर पनि रेडी भयो। अब यो मिक्सरलाई ब्रेडमा इभनली लगाएर प्यानमा टोस्ट गर्छौँ। यसरी नै हामीलाई पिज्जा बनाउन आवश्यक ब्रेड टोस्ट रेडी भयो। अब रेडी टोस्टमा पिज्जा सस, भेजिटेबल्सलाई एरेन्ज गरेर माथिबाट चिजले छोपिदिन्छौँ। अब यो बनाएको ब्रेड ओभनमा हाल्नको लागि रेडी हुन्छ। हामीले यसलाई ओभनमा 5 देखि 7 मिनेट 180 डिग्रीमा बेक गर्छौँ। हजुरहरू यसलाई प्यानमा पनि बनाउन सक्नुहुन्छ। यसरी हाम्रो छिटो मिठो ब्रेड पिज्जा बनेर रेडी भयो। आशा छ हजुरहरूलाई हाम्रो यो रेसिपी मन पर्नेछ। अन्तमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला है। धीरसाज किचनलाई माया गरिदिनुहोस्। धन्यवाद।